हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुने मनमनै अत्यन्त प्रसन्न भएकी गुमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदेश्वरी भने हृदयले सम्झिँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदेश्वरी श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्न सके तिमी धन्य हो। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्नो पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ढिक्की जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेको थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आई मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरू आतिथ्य गर्न भनेर घरमा केही पनि थिएन र चर्खामा भएको धागो लिएर पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनका कौडी छोडेर गएका रहेछन् र मैले पाएँ त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरे। प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनमनले बारम्बार सम्झिरहे र राति जागराम बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट ढाकेको सुनि तत्काल बाहिर आए, ढाकेर भित्र लगे अनि खाना पिन दिएर हे नवराज तेरो पिताको समाचार के छ भनी सोधे र तेरो स्वामी नवराजले भन्यो, हे माता मेरा पिता भिक्षा माग्न गएका र गण्डकी तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका दैव संयोगले त्यो वृक्षको हाँगो भाँचिएर लडेर मरेछन्। यति नवराजले भनेको सुनि शोक गर्न लागे अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बस्नुभएको छ भनी सोध्यो र मैले भने, हे पुत्र नवराज श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरलाई सम्झी जागराम बसेको हुँ भने बुझाएँ अनि प्रातकाल भयो र नवराज गण्डकी स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष प्रकट भई, हे नवराज तिम्री माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्ड देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु तलाई हामी अभिषेक दिलाउँदछौँ, राजा हुनेछस् भने वरदान दिएर अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र नवराज हरिहरको वरदानले लावण्य देशको राजा बने पनि आशीर्वाद दिएर त्यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाए सुखी भयो। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यी श्लोकमा सुख सन्तोष र परलोकमा परम गति कैलाशमा बास होला। यति उपदेश दिई आफ्ना बितेका यथार्थ वर्णन गरिसके कि फेरि अरू पनि अर्ती दिन लागिन्, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै
प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी हामी मेरो पुत्र नवराजको राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीले शिक्षा दिइन् र ढुकुटीको साँचो सुम्पिदिइन्, अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भने आफ्नी सासु गोमा राजमातालाई चरणमा दण्डौत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथ माघ मासको महात्म्य सुन्ला, माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला, अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानी परमेश्वरीको कथा सुन्ला सुनाउला, वा उसको महिना लेखिएको यो छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रीको वास कहिले पनि हुने छैन, आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्, अकालमा मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी मिताल र त्रिदोष आदि रोगको भय हुने छैन, चोर ढाका शत्रु अग्नि वनको सिंह जन्तुको भय हुने छैन, र त्यसको व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भए लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवको पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछ। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्दिन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रवृतिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।